प्रत्यक्षमा 165 सिट मध्येमा नेपाली काङ्ग्रेसले सबैभन्दा अग्रता लिएको छ। 53 स्थानमा विजय हासिल गरिसकेको छ भने 3 स्थानमा अग्रता लिएको छ। त्यसैगरी नेकपा एमाले 42 स्थानमा विजय हासिल गरिसकेको छ भने 1 स्थानमा अग्रता लिएको छ। समानुपातिकमा नेपाली काङ्ग्रेसको 24,15,834 मत रहेको छ भने एमालेको 25,50,372 समानुपातिकमा मत ल्याएर अग्रता लिइरहेको छ। यति बेला समानुपातिकमा नेपाली काङ्ग्रेसभन्दा अगाडि एमाले रहेको छ भने नेकपा माओवादी केन्द्र 17 स्थानमा विजय हासिल गरिसकेको छ भने 10,78,448 मत लिएर समानुपातिकमा पछ्याइरहेको छ। एकीकृत समाजवादी 10 स्थानमा विजय हासिल गरिसकेको छ भने 2,55,807 समानुपातिकमा मत ल्याएको छ। रासोपा अहिले 5औं स्थानको पार्टीमा रहेको छ भने 7 स्थानमा विजय हासिल गरिसकेको छ। अग्रतामा 0 छ। 10,65,612 समानुपातिकमा मत ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 स्थानमा विजय हासिल गरिसकेको छ भने 5,47,011 मत समानुपातिकमा रहेको छ। जसपा जनता समाजवादी पार्टीले 7 स्थानमा विजय हासिल गरिसकेको छ भने 0 स्थानमा अग्रता लिएको छ। 3,36,096 समानुपातिकमा मत ल्याएको छ। लोकतान्त्रिक समाजवाद पार्टीले 4 स्थानमा विजय हासिल गरिसकेको छ भने 1,30,325 मत ल्याएर समानुपातिकमा लिड गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा विजय हासिल गरिसकेको छ भने 2,38,130 मतका साथमा समानुपातिकमा मत ल्याएर अगाडि बढिरहेको छ र अन्यमा 8 स्थानमा विजय हासिल गरिसकेका छन् भने समानुपातिकमा 0 अन्तर रहेको छ। अहिलेसम्मकै 158 स्थानमा प्रतिनिधि सभामा विजय हासिल गरिसकेको छ र 4 स्थानमा विजय आउन बाँकी नै छ। सरकार बनाउन गठबन्धनको बहुमत मुख्यमन्त्री को हुने सुदूरपश्चिममा। दर्शकबिन यति बेला हामी सुदूरपश्चिम प्रदेशको विषयमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सुदूरपश्चिमको बाजुरा बाहेक 4 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाममा सार्वजनिक भइसकेको छ। मत परिणाम सार्वजनिक भइसकेसँगै सुदूरपश्चिम प्रदेश सरकार गठनबारे चासो बढिएको छ। प्रदेश सभाका प्रत्यक्षतर्फका 32 सिट मध्ये परिणाम आउन बाँकी बाजुराका 2 क्षेत्र बाहेक 11 ठाउँमा जित्दै नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ भने 8 ठाउँमा जितेको नेकपा माओवादी केन्द्र दोस्रो दल बनेको छ। 5 क्षेत्र जितेको नागरिक उन्मुक्ति पार्टी तेस्रो, 3 क्षेत्र जितेको नेकपा एमाले चौथो र 2 क्षेत्र जितेको नेकपा एकीकृत समाजवादी 5औं दल बनेको छ। डडेलधुराको प्रदेश सभा 2 मा नेकपा एकीकृत समाजवादी बागी उठेर स्वतन्त्र उम्मेदवारी दिएको ताराप्रसाद जोशी विजय भएका छन्। उनलाई समाजवादी पार्टीले कारबाही स्वरूप केन्द्रीय सदस्यबाट पदमुक्त गरिसकेको छ। समानुपातिक तर्फको मतगणना जारी छ। 7,78,000 मतको गणना सकिँदा नेकपा एमाले सबैभन्दा धेरै 2,33,000 मत प्राप्त गर्दै पहिलो स्थानमा कायम छ। नेपाली काङ्ग्रेस 2,26,000 मतसहित दोस्रो, माओवादी केन्द्र 1,13,000 मतसहित तेस्रो र नागरिक उन्मुक्ति पार्टी 78,000 मतसहित चौथो स्थानमा देखिएको छ। 53 सदस्यीय प्रदेशसभामा समानुपातिक तर्फको मत परिणाममा नआउँदै प्रदेश सरकार गठनका लागि सत्तारूढ गठबन्धनको स्पष्ट बहुमत पुग्ने देखिएको छ। 30 क्षेत्रको नतिजा अनुसार गठबन्धनले 21 सिट जितेको छ जबकि प्रदेश सरकार गठनका लागि 27 जना भए बहुमत पुग्छ। समानुपातिक तर्फको 21 सिटमा पनि गठबन्धनको बहुमत पुग्ने देखिएको छ। दलहरूबीच अहिलेकै गठबन्धनलाई निरन्तरता दिने गरी छलफल भइरहेको सुदूरपश्चिममा पनि गठबन्धन सरकार बन्ने सम्भावना बढ्दो छ। यहाँको प्रदेश सरकारले नेतृत्व कुन पार्टीले पाउँछ भागभण्डापछि मात्र थाहा हुन्छ। तर प्रदेश सरकारमा मुख्य दाबी भने नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको हुने नेताहरूले बताइरहेका छन्। दुवै दलमा आकाङ्क्षी रहेका नेताहरू प्रदेश सभा सदस्यमा निर्वाचित भएसँगै मुख्यमन्त्रीका लागि
कसरत थालेका छन्। को छन् मुख्यमन्त्रीको आकाङ्क्षी? नेपाली काङ्ग्रेसमा सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावल, सामाजिक विकास मन्त्री गोविन्द राज बोहरासहितका 5 जना मुख्यमन्त्रीका दावेदार थिए। तर मुख्यमन्त्रीको दौडमा रहेका रावल कैलाली क्षेत्र नम्बर 1 को प्रदेश सभा 2 र बोहरा डडेलधुराको प्रदेश सभा 2बाट हारेसँगै यो दौडबाट बाहिरिएका छन्। अब काङ्ग्रेसबाट कञ्चनपुर 2बाट प्रदेश सभा निर्वाचित बहादुर सिंह थापा, कञ्चनपुर 1 को 2बाट निर्वाचित दिवान सिंह बिष्ट र कैलाली क्षेत्र नम्बर 2 को 1बाट निर्वाचित कमल शाह मुख्यमन्त्रीका प्रमुख दावेदारका रूपमा देखिएका छन्। कैलाली 5 को प्रदेश सभा 2बाट विजयी भएका प्रकाश बहादुर देउवालाई पनि मुख्यमन्त्री बनाउनुपर्ने स्वर काङ्ग्रेसभित्रै सुनिन थालेको छ। प्रकाश प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाका भतिजा हुन्, तर मुख्य दावेदारका रूपमा रहेका थापा बिष्ट र शाहभन्दा धेरै जुनियर भएकोले अहिले नै मुख्यमन्त्री बनाउँदा पार्टीमा समस्या हुने अर्को थरी नेताहरू बताइरहेका छन्। मुख्यमन्त्रीका आकाङ्क्षी मध्येका बहादुर सिंह थापाले अहिले गठबन्धन भएकोले शीर्ष तहका नेताहरूले छलफल र साझेदार अनुसार प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरा टुङ्गिने बताए। तर काङ्ग्रेसबाट निर्वाचित भएका प्रदेशसभा सदस्यहरूमा आफू सबैभन्दा सिनियर भएकाले मुख्यमन्त्रीमा प्रमुख दाबी रहनु स्वाभाविक भएको उनको भनाइ छ। अहिले अरू पार्टीसँग पनि गठबन्धन भएका कारण प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरा नेताहरूबीच छलफल भए काङ्ग्रेसको कुरा गर्दा सिनियर नेताका हिसाबले मुख्यमन्त्री मेरो स्वाभाविक दाबी हुन्छ। थापा काङ्ग्रेस कञ्चनपुरका सभापति हुन्। 2074 को चुनावमा उनी नेकपा एमालेका लालबहादुर खड्कासँग प्रदेशसभामा पराजित भएका थिए। अर्का आकाङ्क्षी दिवान सिंह बिष्ट त पार्टी र गठबन्धनका शीर्ष नेताहरूसँगै साझेदार अनुसार नै प्रतिनिधि सभा माओवादीलाई छाडेर प्रदेशसभाको चुनाव लडेका बताउने गरेका छन्। मेरो पार्टी र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूसँग समझदारीमै म प्रदेशसभाको चुनाव लडेको हुँ। त्यसो हुँदा मुख्यमन्त्रीमा मेरो स्वाभाविक दाबी रहन्छ। बिष्टले अनलाइन खबरसँग भने 2 पटक प्रतिनिधि सभा चुनाव लडेर सांसद भइसकेको मलाई उहाँहरूले समझदारी अनुसार जिम्मेवारी दिनुहुन्छ भन्ने विश्वास छ। 2017 सालमा संविधान सभा सदस्य चुनाव माओवादी केन्द्रकी बिना मगरलाई पराजित गरेका दिवान सिंह बिष्ट पनि मुख्यमन्त्री बन्ने अभिलाषा राखेर नै प्रदेशसभाको चुनाव लडेका थिए। उनी 2074 को चुनावमा भने मगरसँग पराजित भएका थिए। कैलाली क्षेत्र नम्बर 2 को 1बाट प्रदेशसभा निर्वाचित कमल शाह आफू मुख्यमन्त्रीको प्रबल दावेदार भएको बताउँछन्। मैले चुनावदेखि नै सार्वजनिक रूपमा मुख्यमन्त्रीमा आफू दाबी रहने कुरा बताउँदै आएको छ। शाहले भने प्रदेश सरकारको नेतृत्वका लागि म प्रबल दावेदार हुँ। शाहले संसदीय दलको नेता चयन लगायतका अन्य प्रक्रिया चल्दै गर्ने तर मुख्यमन्त्रीमा आफ्नो दाबी रहने बताएका छन्। कैलाली क्षेत्र नम्बर 5 को 2बाट निर्वाचित प्रकाश देउवा आकाङ्क्षी रहेको भनिए पनि उनी स्वयंले भने यो विषयमा खुलेर कुरा गर्न चाहेनन्। मुख्यमन्त्री म हुन्छु हुँदैन भनेर हुने कुरा होइन। देउवाले अनलाइन खबरसँग भने पार्टीले संसदीय दलको नेता जसलाई छान्छ ऊ नै मुख्यमन्त्री हुन्छ। निर्वाचनको सबै परिणाम आएपछि त्यो कुरा अघि बढ्ला। नेकपा माओवादी केन्द्रमा भने डडेलधुराबाट निर्वाचित खगराज भट्ट निर्विकल्प मुख्यमन्त्रीको दावेदार भएका नेताहरू बताउँछन्। हाल निर्वाचन जितेकाहरूमध्ये हाल निर्वाचन जितेका मध्ये उनी सबैभन्दा सिनियर भएकोले भट्टलाई मुख्यमन्त्री बनाउने कुरामा 2 मत नभएको एक नेताले बताए। मुख्यमन्त्री बनाउने शर्तमा नै भट्टले डडेलधुराको प्रतिनिधि सभा शेरबहादुर देउवालाई छाडेका चर्चा पनि छ। भट्ट स्वयंले पनि गठबन्धनका नेताहरू बीच सहमति अनुसार आफू आगामी चुनावपछि प्रदेशको मुख्यमन्त्री बन्ने बताउँदै आएका छन्। प्रदेशको मुख्यमन्त्री दिने सहमति नै आफू प्रदेशसभाको चुनाव लड्न तयार भएको बताउँछन्। भट्टले चुनाव अघि अनलाइन खबरसँग भनेका थिए, त्यो स्वाभाविकै हो। हामी राम्रो मत प्राप्त गरेर गठबन्धनसहित चुनाव जित्छौँ। सबै प्रकारले छलफल चलेको छ।
नेकपा एकीकृत समाजवादी पार्टीबाट भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका दीर्घबहादुर सोडारीले पनि मुख्यमन्त्रीमा आकाङ्क्षी देखाएका छन्। उनै कैलाली क्षेत्र नम्बर 4 को प्रदेशसभा 1 बाट पुनर्निर्वाचित भएका छन्। तर सत्तारूढ गठबन्धनमा केन्द्रदेखि प्रदेशसम्म के कसरी भागवण्डा मिल्छ भन्ने कुरामा सुदूरपश्चिम सरकारको आगामी नेतृत्व कसले पाउँछ भन्ने कुरा टुङ्गो पुग्नेछ। अहिलेका गठबन्धनले निरन्तरता नपाएको अवस्थामा भने यहाँ पनि छुट्टै समीकरण बन्नेछ, तर अहिले त्यसको सम्भावना नरहेको नेताहरू दाबी गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टीबारे ओलीको टिप्पणी देशलाई गलत बाटोतिर लैजाँदा खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक परिस्थितिलाई नजिकबाट निहालिरहेका बताएका छन्। पूर्ण नतिजा आएपछि एउटा निर्णय पुग्ने उनको भनाइ छ। नयाँ सरकार गठनको रस्सीकस्सी सुरु भएको बेला लामिछाने सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, केन्द्रीय राजनीतिको हालको परिस्थितिलाई हामी नजिकबाट निहालिरहेका छौँ। निर्वाचनको पूर्ण नतिजामा आएपछि निर्णयमा पुग्छौँ। पार्टी स्थापनाको केही महिनामै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी संस्करणमा पार्टी स्थापनाको केही महिनामै प्रतिनिधि सभा प्रत्यक्षतर्फ 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाला कि नजाला भन्ने चासो छ। यसै सन्दर्भमा उनले सामाजिक सञ्जालमा थप लेखेका छन्, हामीलाई जनताले के गर्न भनेर भोट दिएका हुन् भन्ने हेक्का हामीलाई छ, धैर्य गरौँ। 12 मङ्सिर काठमाडौँ ब्रुनो फर्नान्डेजको 2 गोल सहयोगमा पूर्व च्याम्पियन उरुग्वेलाई हराउँदै पोर्चुगलले फिफा विश्वकप अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। दुवै टिमले स्तरीय खेलको नमुना प्रस्तुत गरेका थिए, तर गोल दोस्रो हाफमा मात्र सम्भव भयो। 54औं मिनेटमा ब्रुनो फर्नान्डेजले गरेको फरज उरुग्वेका गोल रक्षक सर्जियो रोजरलाई छक्क्याउँदै गोल भयो। सुपरस्टार क्रिस्टियानो रोनाल्डोले बल आफ्नो टाउकोलाई छोएर गोल भएको दाबी गरे पनि म्यानचेस्टर युनाइटेडका मिडफिल्डर ब्रुनोले नै गोलकर्ताको मान्यता पाए। खेलमा पोर्चुगल हावी भए पनि उरुग्वेले बराबरीको केही अवसर गुमाएको थियो। पहिलो हाफमा रेडिगो बेन्टेकरको उत्कृष्ट प्रहार पोर्चुगल गोलरक्षक डियोगो कोस्टाले बचाएका थिए। दोस्रो हाफमा मैक्सी गोमेजको प्रहार पोस्टमा लागेपछि उरुग्वे बराबरीको सुन्दर मौका गुमाएका थिए। अब केही विचार मन्थनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। वैकल्पिक संसदका वैकल्पिक कार्यभार। वैकल्पिक सांसदहरूको अग्नि परीक्षा सुरु भइसकेको। यदि युगको आवाजलाई चिनेर अघि बढ्न सके उनीहरूको यात्रा सुखद र अनुकरणीय हुन सक्छ, नत्र जुन जोगी आए पनि कानै चिरेका उखानै नै चरितार्थ हुने हो। आशा गरौँ यस्तो नहोस्। जुनसुकै चिज परिकाष्ठमा पुगेपछि असामान्य र अनपेक्षित घटना देखा पर्दछ। नेपालको राजनीतिमा केही वायुयुद्ध पात्रहरूको अहङ्कार त्यस्तै अवस्थामा पुगेको थियो। यसको प्रभाव चुनावी परिणाममा अभिव्यक्त भयो। जम्माजम्मी 4 महिना पुगेको बिल्कुलै नयाँ दलले चुनावमा उल्लेख्य परिणाम हात पार्यो। पुराना दलका मै हुँ भन्ने हस्तीहरूलाई केही ठाउँमा पराजित गर्यो भने धेरै ठाउँमा चुनौती दियो। यद्यपि घन्टी संयोग हो, सफलता होइन। शासन सञ्चालनमा जवाफदेही नहुँदा जनताले नयाँ नयाँ विकल्प खोजिरहेका थिए। यसपालि संयोगवश घन्टीमा जनताले त्यो विकल्प महसुस गरे। चुनाव जितिसकेपछि अवसर त पैदा भयो, तर चुनौती पनि कम छैनन्। निर्वाचित नयाँ अनुहार जवाफदेही बन्न सक्छन् कि सक्दैनन्, उनीहरूको सफलता यही प्रश्न निर्धारण गर्नेछ। यो कार्यकाल कुनै दलको बहुमतको एकल सरकार गठन हुने छैन। कम्तीमा 3 दलको मिलिजुली सरकार मात्र गठन हुन सक्नेछ। पुराना अनुभवले भन्दछ यस्तो संसद नै अस्थिरता, कुशासन र भ्रष्टाचारको जड हो। अघिल्लो कार्यकाल बहुमतको एकल सरकार हुँदा त संसद विघटन गर्ने, सरकार फेर्ने खेल चले। आगामी 5 वर्षमा कति पटक यस्ता खेल दोहोरिएलान्, सङ्ख्या नै किटान गर्न नसकिने पनि अवस्था सहजै अनुमान गर्न सकिन्छ। चुनावले संसदको कुर्सीमा बस्ने केही अनुहार त बदल्यो, तर राजनीतिक सङ्कटलाई झन गहिरो बनायो। मुलुक 2053-54 सालको परिवेशतर्फ फर्केको छ, जहाँ सांसद किनबेच, पार्टी विभाजन र सरकार गठन विघटन खेलमै 5 वर्ष व्यतीत।
यो हुन नदिने हो भने नयाँ वैकल्पिक भनिएका सांसद यसो हुन नदिने हो भने नयाँ वैकल्पिक भनिएका सांसदका निश्चित कार्यभार छन्। हाम्रा दलहरूको चिन्तनगत खराबी नै सारा विकृतिको स्रोत हो। दलहरूको यो चिन्तनगत खराबी राज्य प्रणाली र सामाजिक संरचना दुवैमा अभिव्यक्त भएको छ। वैकल्पिक सांसदले संवैधानिक संशोधनद्वारा यी खराबी सच्याउन भूमिका खेल्न सक्नुपर्दछ, जसलाई द्याहे बमोजिम 2 खण्डमा उल्लेख गर्न सकिन्छ। खण्ड क, दल पुनर्संरचना। कर्ता नसच्याई कर्म सच्चिँदैन। आजको हाम्रो राज्य प्रणालीमा दल नै कर्ता हुन्, त्यसैले दल पुनर्संरचना प्राथमिक काम हो। यसमा निम्नानुसार गर्न जरुरी देखिन्छ। 1. बहुदल एक विधान। दल जति सबैको चारित्रिक विशेषता एउटै हो, यो कुरा यसपालिको चुनावले झन स्पष्ट बनाइदियो। यहाँ दल पिच्छेका विधान जरुरी छैन। सबै दलका लागि एउटै विधान हुन संवैधानिक व्यवस्था हुनुपर्छ। हरेक दललाई एउटै कानुनले बाँध्नुपर्छ। 2. दलको सदस्यता र उम्मेदवारीमा नियम। यहाँ ठग र अपराधी नै दलभित्र छिरेर ताण्डव मचाइरहेका छन्। अब राज्यसँग स्वार्थ जोडिएको र असम्यक पेशा भएको व्यक्ति दलको सदस्य र निर्वाचनको उम्मेदवार बन्न नपाउने संवैधानिक व्यवस्था गर्नुपर्दछ। यसमा निजी स्कुल, कलेज र निजी अस्पतालको धन्दा भएको व्यक्ति, जग्गा व्यापारी, अपारदर्शी आम्दानीबाट धन भएको व्यक्ति, सरकारी निकायमा ठेक्कापट्टाको व्यवसाय भएको व्यक्ति, सरकारको तलब खाने व्यक्ति र एनजिओ सञ्चालकलाई उक्त पेशामा आबद्ध रहेसम्म दलको सदस्य र निर्वाचनको उम्मेदवारमा बन्न वञ्चित गर्नुपर्दछ। 3. उमेरको हद। विगत 30 वर्षदेखि मुलुकमा एकै खाले अनुहारले शासन गरिरहेका छन्। यस्तो नेतृत्व विकासमा बाधा पैदा गरेको छ। अब राजनीतिमा उमेरको हद तोक्नु पर्दछ। यसका लागि हाम्रा ऋषिमुनिहरूले बनाएको नियम नै उपयुक्त छ। 25 वर्षदेखि 50 वर्षको गृहस्थ उमेर नै राजनीतिक कार्यका लागि उपयुक्त छ। 50 वर्ष कटेपछि वानप्रस्थ उमेरसँगै दलको कार्यकारी पद र पेशाको राजनीतिक पदका लागि अयोग्य हुने व्यवस्था गर्नुपर्दछ, तर निर्वाचित प्रतिनिधिले कार्यकाल पूरा गर्न पाउने। 4. कार्य सम्पादन मूल्याङ्कन। राजनीति मूलतः व्यवस्थापकीय काम हो जो जनताको 4 आवश्यकता आहार। 5. दलको संरचना। पार्टी फुटाउने र असमयमा सरकार ढाल्ने खेल सदाकाल चलिरहनुको कारण दलको केन्द्रमा रहेको देश शक्ति केन्द्रीय हो। 6. प्रतिनिधित्व। समावेशीकरण र सकारात्मक विभेदको नीतिलाई दलभित्र पनि व्यवस्थित गर्नुपर्दछ। बहुसङ्ख्यका पद भएको ठाउँमा समानुपातिक प्रतिनिधित्व व्यवस्था गर्नुपर्दछ। 7. स्वनिर्णय। राजनीतिमा कसैको योगदान वा लगानी हुँदैन। कुनै राजनीति कर्मीले मैले राजनीतिमा धेरै वर्ष बिताएको छु भन्दै विशेष सेवा सुविधाको माग गर्न मिल्दैन। 8. जवाफदेही र पारदर्शिता। दल संरचनामा जवाफदेही र पारदर्शिता उच्च महत्त्व दिनुपर्छ। दल सञ्चालनको आम्दानी खर्चको विवरण र दलका सदस्यहरूको सम्पत्ति विवरण नियमित रूपमा सार्वजनिक गरिनुपर्दछ। खण्ड 2. राज्य पुनर्संरचना प्रस्ताव। जनसङ्ख्या सन्तुलन। आज पृथ्वीमा मानव जातिको जन्म मृत्यु सन्तुलन बिग्रिरहेको छ। विज्ञान प्रविधिको विकासले मृत्युमाथिको नियन्त्रण बढेको छ, तर सोही अनुपात जन्ममाथिको नियन्त्रण कायम हुन सकेको छैन, जसको परिणाम मृत्युमा मानव जातिको जनसङ्ख्याले सीमा पार गरेको छ। अत्याधिक मानवीय उपस्थितिका कारण अन्य प्राणी जीवजन्तुहरू क्रमशः लोप हुँदै जैविक विविधता नष्ट भइरहेको छ। मनुष्यको दानवीय चिन्तन प्रकृतिका कारण पर्यावरणीय सन्तुलनमै असर पर्ने गरी प्राकृतिक स्रोतको दोहन बढिरहेको छ। 2. राष्ट्रिय आवश्यकता पहिचान। आज सबै दल जनताको सेवाको कुरा गर्दछन्, तर यहाँ राष्ट्रिय आवश्यकता के हो? यसको आधिकारिक हिसाब नै छैन। सर्वप्रथम हामीले राष्ट्रिय आवश्यकता पहिचान गर्न जरुरी हुन्छ। जनसङ्ख्याका आधारमा नागरिकका 4 आवश्यकता आहार, निन्द्रा, भय, मैथुनको लेखाजोखा गर्नुपर्छ। आहार, खाद्यान्न, निन्द्रा, बास, कपास र शान्ति, सुरक्षा, भय, शिक्षा, स्वास्थ्य, न्याय, सम्बन्ध, पहिचान र मैथुन, मनोरञ्जन, आत्मिक शान्ति, वंश उत्थानको आवश्यकता। यी आवश्यकता पूरा गर्न कुन चीज कति उत्पादन गर्ने, यसको हिसाब निकाल्नु पर्दछ। कसरी काम गर्ने, कसरी विवरण गर्ने, यसको राष्ट्रिय कार्ययोजना तयार गर्नुपर्छ। जुनसुकै दलको सरकार बने पनि यही राष्ट्रिय कार्ययोजनालाई किफायत र प्रभावकारी ढङ्गले लागू गर्ने कुरामा प्रतिस्पर्धा हुनुपर्छ। आफूवादको
वकालतलाई मान्यता दिनु हुँदैन। 3 जैविक अधिकार। मानिस अरू प्राणी भन्दा उत्कृष्ट हो भन्ने धारणा भ्रम हो। मानव अधिकारको ठाउँमा जैविक अधिकारको धारणा राख्नु पर्दछ। मानव अधिकारको मात्र कुरा गर्नु भनेको एकाङ्गी र पक्षपाती हुनु हो। मनुष्य जातिले मन परि नै आज प्राकृतिक र पर्यावरणीय ध्वंस भइरहेको छ। सिङ्गो ब्रह्माण्डको जिउँदो ब्रह्माण्डका सबै अवयवबीच परिपूरक सम्बन्ध छ। सबैको उत्तिकै अधिकार र कर्तव्य छ। 4 आर्थिक संरचना। राज्यले प्राकृतिक र सम्पत्तिमा स्पष्ट भेद गर्नुपर्दछ। प्रकृतिलाई निजी धन र व्यापारको विषय बनाउन प्रतिबन्ध लगाउनु पर्दछ। सम्पत्तिलाई निजी र व्यापारको विषयमा बनाउन प्रोत्साहन गर्नुपर्दछ। शिक्षा, स्वास्थ्य र सार्वजनिक पूर्वाधार जल, जङ्गल, जमिन प्राकृतिक हुन्। यी सामूहिक धनको रूपमा रहनु पर्दछ। यी कहिल्यै निजीकरण र व्यापारीकरण गर्नु हुँदैन। यिनीहरूको संरचना, संवर्धन र व्यवस्थापन राज्यको जिम्मामा रहनु पर्दछ। व्यक्तिको शारीरिक, मानसिक श्रमद्वारा आर्जित चीज सम्पत्ति हुन्। यसलाई राज्यले कहिल्यै अन्यायपूर्वक खोज्न नीति ल्याउनु हुँदैन। 5 सामाजिक संरचना। समाजमा वर्गहरूको अस्तित्व प्राकृतिक कुरा हो, तर मानिसको गुणवत्ताका कारणले पैदा हुने वर्ग मात्र प्राकृतिक हुन्। प्राकृतिक र सम्पत्तिमा स्पष्ट भेद गर्नुपर्दछ। प्राकृतिक सम्पत्तिका आधारमा वर्ग पैदा हुने अवस्थालाई कानुन प्रक्रियाबाट बन्द गर्नुपर्दछ। व्यक्तिको शारीरिक र मानसिक श्रमका आधारमा पैदा हुने वर्गलाई संरक्षण गर्नुपर्दछ। वर्गहरू बीच सहकारी र असहमतित्वमा जोड गर्नुपर्दछ। प्रगतिशील कर प्रणालीको माध्यमबाट वर्गबीचको खाडल न्यूनीकरण गर्नुपर्छ। व्यावसायिक क्षेत्रले अनिवार्य सामाजिक, सांस्कृतिक तथा पर्यावरणीय उत्तरदायित्व वहन गर्नुपर्ने नीति ल्याउनु पर्दछ। 6 शासकीय स्वरूप। सहकारी र गतिशील सन्तुलनको मूल मन्तव्यलाई आधार मानेर राज्य संरचना गर्नुपर्छ। बायाँपन्थी र दायाँपन्थी अतिलाई इन्कार गर्दै मध्यम मार्ग रोज्नुपर्दछ, जस्तो कि श्रम र पुँजी, व्यक्ति र राज्य नीति, धन र सामूहिक धन, निजित्व, सामूहिकता, राष्ट्रिय पुँजी र वैदेशिक पुँजी, राष्ट्रिय स्वार्थ र वैदेशिक सम्बन्ध, लोक र न्यायिक, सांस्कृतिक र प्राविधिक, महिला र पुरुष, माता र समता र समानता, अधिकार र कर्तव्य, बन्धन र स्वतन्त्रता, प्रतिस्पर्धी र आरक्षण जस्ता अवयवमध्ये कुनै एकपट्टि ढल्किने होइन, बरु यिनीहरू बीचमा गतिशील सन्तुलन कायम गर्ने प्रयत्न गर्नुपर्दछ। 7 शिक्षा स्वास्थ्य प्रणाली। आज हाम्रो शिक्षा प्रणाली शास्त्रीय, यान्त्रिक र आफ्नो सभ्यताको मौलिकताबाट विमुख भएको छ। सामाजिक मूल्य मान्यताको हिसाबले यस्तो भोगी अन्तर्वस्तु पक्रिएको छ। यस्तो शिक्षा प्रणाली खारेज गरेर योगी अन्तर्वस्तु सहितको शिक्षा पाठ्यक्रम र संरचना निर्माण गर्नुपर्दछ। शिक्षालाई प्रत्यक्ष ज्ञान, अनुभव, अभ्यास, अनुभव, ज्ञान, विज्ञान र बुद्धि पुरुषका वचनले सुसज्जित गर्नुपर्दछ। शिक्षाको जिम्मेवारी पूर्णतः राज्यले बेहोर्ने व्यवस्था मिलाउनु पर्दछ। स्वास्थ्यको काममा सरकार स्वास्थ्य संरचना र समुदायको सहकार्य गठन गर्नुपर्दछ। 8 विकास नीति। भौतिक सुख सुविधा बढाउँदा मात्र मानिस खुसी हुन्छ भन्ने चिन्तालाई उल्ट्याएर आत्मिक जागरण तथा मानवीय विकास बिनाको भौतिक विकास प्रत्युत्पादन हुन सक्छ भन्ने तथ्य जोड गर्नुपर्दछ। वैकल्पिक संसदको अग्नि परीक्षा सुरु भइसक्यो। वैकल्पिक संसदको अग्नि परीक्षा सुरु भइसक्यो। यदि योको आवाजलाई चिनेर अघि बढ्न सके उनीहरूको यात्रा सुखद र अनुकरणीय हुन सक्छ, नत्र जुन जोगी आए पनि कानै चिरेका उखान नै चरितार्थ हुने हो। आशा गरौँ यस्तो नहोस्, मुलुकमा नयाँ युगको सुरुवात होस्। धन्यवाद।